साँझ पख आयो निकै ठूलो खबर कांग्रेस संघको सहकार्य तोड्ने प्रचण्डको अन्तिम तयारी आजै ओली संघ निर्णायक वार्ता गर्ने दर्शकबिन नमस्कार अनि हार्दिक स्वागत छ तपाईहरुलाई हाम्रो युट्युब च्यानलमा सदाका जस्तै आज पनि नयाँ ताजा समाचारको साथमा फलोअप रिपोर्ट सहित उपस्थित भइसकेका छौं कृपया यो भिडियोलाई अन्त्यसम्म हेरी हामीलाई साथ दिनुहोला दर्शकबिन तपाईहरुले अहिलेसम्म हाम्रो च्यानललाई सब्स्क्राइब गर्नु भएको छैन भने कृपया सब्स्क्राइब गरी साथमा रहेको बेल आइकनलाई भाई हामी सँग जोडिनु होला दर्शकबिन तपाईहरुले यो भिडियो कुन ठाउँदेखि कहाँबाट हेर्दै अनि सुन्दै हुनुहुन्छ पहिलो पटक हेर्दै हुनुहुन्छ या तपाईहरु रेगुलर हेर्ने गर्नुहुन्छ कृपया कमेन्ट बक्समा सानो कमेन्ट छान्न भने झर्को नमानि दिनु होला दर्शकबिन अब सुरु गर्न चाहन्छौं पुरा समाचार राष्ट्रिय सभाको अध्यक्षमा आफ्नो दाबीका कारण कांग्रेस र माओवादी केन्द्रबीच सम्बन्ध चिसिदै गएको छ खासगरी राष्ट्रिय सभाको निर्वाचनमा कोशी प्रदेशमा आफ्नो दलको उम्मेदवार पराजित भएपछि माओवादी नेतृत्व कांग्रेससँग तीव्र असन्तुष्ट भएको छ माओवादीको अधिकांश नेतृत्व तहका नेताहरूले कांग्रेससँगको सहकार्यमा पुनर्विचार गर्नुपर्ने आवाज उठाएको बेलामा अहिले राष्ट्रिय सभाको अध्यक्षको निर्वाचनको मुखमा सत्तारूढ गठबन्धनका मुख्य दुई घटक कांग्रेस र माओवादी वारपारको स्थितिमा आइपुगेका छन् 29 फागुनमा हुने राष्ट्रिय सभाको अध्यक्षको निर्वाचनमा माओवादीले उम्मेदवारी दिन निर्णय गरिसकेको छ यससँगै 11 माघमा भएको राष्ट्रिय सभाको निर्वाचन अघि नै माओवादी र नेपाली कांग्रेस बीच राष्ट्रिय सभाको अध्यक्षमा कृष्णप्रसाद सिटौलालाई अगाडि सार्ने भद्र सहमतिको चर्चा भएको छ तर प्रधानमन्त्री एवं माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले सार्वजनिक रूपमै त्यतिबेला अर्कै परिस्थिति भए पनि अहिले त्यो परिस्थिति फेरिएको भन्दै आफूले पनि कांग्रेस संघको सहकार्य तोड्ने मनसाय बनाएको निष्कर्ष सुनाएका छन् कांग्रेस सभापति शेरबहादुर देउवा भने वर्तमान गठबन्धन कुनै पनि समस्या नभएको भन्दै कुनै पनि हालतमा नटुट्ने दावी गरेका छन् प्रधानमन्त्री दाहालसँग यो बीचमा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीसँग निरन्तर भेटवार्ता गरेका छन् उनीहरूको सत्ता सहकार्यको लागि सहमति नजिक पुगेको विश्वस्त स्रोतले दावी गरेको छ प्रचण्ड प्रधानमन्त्री पनि एमालेकै साथ र समर्थनमा राष्ट्रिय सभाको अध्यक्षको लागि उम्मेदवार दिने भनेर पार्टीबाट निर्णय गराएको भन्ने बारेमा कांग्रेस पदाधिकारीको बैठकमा पनि छलफल भएको छ पदाधिकारीको बैठकमा अधिकांश नेताले सभापति शेरबहादुर देउवाले माओवादीले विश्वासमा लिन आग्रह गरेका छन् देउवाको दूतको रूपमा उपप्रधान एवं रक्षा मन्त्री पूर्णबहादुर खड्का र ज्ञानेन्द्र बहादुर कार्कीले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डसँग भेटवार्ता गरिसकेका छन् अब नेपाली कांग्रेसले राष्ट्रिय सभाको अध्यक्षमा माओवादीलाई नै दिने सहमति गरे पनि प्रचण्ड एमालेसँगको सहकार्यको लागि धेरै अगाडि बढिसकेको जनाइएको छ सत्ता सहकार्यको लागि पटक पटक ओली र प्रचण्ड बीच एक्ला एक्लै भेटवार्ता भएका छन् एमाले नेतृत्वले भने समय घर्किएपछि सहमति गर्नुको अर्थ नहुने भन्दै आजभोलि नै सहकार्यको लागि सहमति गर्न दबाब दिँदै आएको छ विश्वस्त सूत्रका अनुसार प्रधानमन्त्री दाहालले आजै साँझसम्म केपी शर्मा ओलीसँग निर्णायक वार्ता गर्ने जनाइएको छ आज बिहान मात्रै एकीकृत समाजवादीका सम्मानित नेता तथा पूर्व प्रधानमन्त्री झलनाथ खनालले पनि प्रधानमन्त्री दाहालसँग भेटवार्ता गरेका छन् खनालपछि पछिल्लो समय वामपन्थीको एकताको पक्षमा सक्रिय भएका छन् ओली र दाहालबीच सहमति भए नेपालका सबै वाम एक ठाउँमा हुने सम्भावना रहेको जनाइएको छ कांग्रेस महासमिति बैठकमा भएको छलफल र लिएको निर्णयबाट दाहाल र ओली सहकार्यको लागि नजिकिएको चर्चा चलेको छ खास गरी कांग्रेस सहमति पछि महासमिति बैठकतर्फ हिन्दू राष्ट्रको लागि हस्ताक्षर अभियान चलाइनुले पनि कांग्रेस कतै हिन्दू राष्ट्र हुँदै राष्ट्र संस्था फर्काउने गरी त अगाडि बढ्दैन भन्नेमा दुई नेता सशङ्कित बनेको पनि बुझिएको छ त्यस्तै कांग्रेसले गठबन्धन नगर्ने भनेर गरेको निर्णयबाट प्रधानमन्त्री प्रचण्ड बिचकिएका छन् त्यस्तै माओवादीको 10 वर्ष सशस्त्र जनयुद्धबारे पनि कांग्रेस महासमिति बैठकमा अनावश्यक बहस भएको भन्दै माओवादी वृत्तमा आक्रोश रहेको छ प्रधानमन्त्री प्रचण्डले पनि सार्वजनिक रूपमै यसबारे असन्तुष्टि पोखिसक्नु भएको छ ओली र प्रचण्ड बीच सत्ता सहकार्यको लागि अहिले एमालेबाट विष्णु पौडेल रघुवीर महासेठ सक्रिय छन् उता माओवादीबाट भने वर्षमान पुन सक्रिय रहेको बुझिएको छ प्रधानमन्त्री दाहाल र ओलीबीच सत्ता सहकार्य बारे सहमतिमा पुग्नको लागि गत माघको अन्तिम साता नै निर्णायक वार्ता भइसकेको जानकारी प्राप्त भएको छ प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड यति बेला बागलुङको पञ्चकोटमा जारी सर्वसिद्धिधाम अनन्त श्री ब्राह्मण्डीय महायज्ञमा सहभागी हुन त्यहाँ पुगेका छन् उनी काठमाडौँ फर्किए लगातै एमाले अध्यक्ष केपी शर्मा ओलीसँग निर्णायक भेटवार्ता
गर्ने बताइएको छ। आज साँझसम्म दुई नेताबीच नडायक भेटवार्ता हुने विश्वस्त स्रोतले जानकारी दिएको छ। उता नेपाली कांग्रेसले भने कुनै पनि हालतमा गठबन्धनको सरकार नटुट्ने जनाइरहेको छ। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले पनि गठबन्धन टुट्न नहुने र टुट्न नदिने जिकिर गरेका छन्। राष्ट्रिय सभाको अध्यक्षको लागि गठबन्धन टुट्न नसक्ने जिकिर गरिरहँदा यता भने नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीबीच गोप्य भेटवार्ता भएको जिकिर गरिएको छ। विश्वस्त स्रोतले जनाए अनुसार नेकपा माओवादी केन्द्र र नेकपा एमाले मिलेर सरकार बनाउने र नेपाली कांग्रेस फेरि पनि सरकारबाट बाहिर जान सक्ने सम्भावना रहेको जनाइएको छ। एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले भने आफू प्रधानमन्त्री बन्न नपाउने देखेपछि गठबन्धनलाई जसरी भए पनि जुनै पनि हालतमा टिकाई राख्न चाहेको बुझिएको छ। उता झलनाथ खनालले भने वामदेव गौतम झलनाथ खनालहरू भने अहिले कम्युनिस्टहरूलाई एकता गरेर अगाडि बढ्नुपर्ने, केपी शर्मा ओली र पुष्पकमल दाहाल प्रचण्ड मिलेको खण्डमा सबै कम्युनिस्टहरू एक ठाउँमा आउन सक्ने सम्भावना भएको भन्दै त्यसतर्फ बढी ध्यान दिएर जोड दिएको जनाइएको छ। त्यस्तै नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवा अन्तत प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको चाहना अनुसार सबै मन्त्री परिवर्तन गर्ने मनस्थिति बनाएको बुझिएको छ। कांग्रेसबाट वर्तमान सरकारमा 9 मन्त्रीहरू सहभागी छन्। मन्त्रीहरूको कार्य सम्पादनलाई लिएर प्रधानमन्त्री प्रचण्ड सन्तुष्ट छैनन्। भुइँको टिप्दा पोल्टाको पोखिने डर कांग्रेसका सबै मन्त्री परिवर्तन गर्न देउवाले मनस्थिति बनाएको जनाइएको छ। साथै प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले बागलुङको सर्वसिद्धिधाम पञ्चकोट पहिचान देशवासीको स्थापित हुँदै गएको बताएका छन्। पञ्चकोटमा आयोजित अनन्त श्री ब्राह्मण्डीय महायज्ञमा आज सम्बोधन गर्दै उनले बागलुङको समग्र विकासको पञ्चकोटले महत्त्वपूर्ण योगदान पुर्याउने विश्वास व्यक्त गरेका छन्। सर्वसिद्धिधाम पञ्चकोट र कुडुले फेदीको शालिग्राम सङ्ग्रहालयबाट विशिष्ट धार्मिक तथा पर्यटकीय गन्तव्य स्थलको रूपमा परिचित छन्। प्रधानमन्त्री दाहालले भने यस्ता महायज्ञ सञ्चालनले देवस्थल तथा तीर्थस्थल महत्त्वको विषयमा मानिसको आध्यात्मिक चेतना अभिवृद्धि भई धर्म संस्कार र संस्कृतिको संरक्षणमा टेवा पुग्छ। धार्मिक तथा सांस्कृतिक स्थलमा हुने आन्तरिक तथा बाह्य पर्यटनको अनुगमनले मुलुकको समग्र विकासमा योगदान पुग्ने उनको भनाइ रहेको छ। प्रधानमन्त्री दाहालले भौतिक विकासमा दौडिरहेको वर्तमान विश्वमा आध्यात्मिक चिन्तनको विकास गर्न नसके समाजमा शान्ति स्थायित्व नहुने धारणा राखे। उनले संस्कार सहितको व्यावहारिक शिक्षा अहिलेको आवश्यकता रहेकोमा जोड दिएका छन्। ऋषि महर्षिको पवित्र भूमि नेपालका बासिन्दा पैसाका लागि विदेश जानुपर्ने बाध्यताको अन्त्य गर्नुपर्ने प्रधानमन्त्री प्रचण्डले बताउँदै धार्मिक ज्ञानका माध्यमबाट सामाजिक रूपान्तरणमा सर्वसिद्धिधाम पञ्चकोटको संकल्पकर्ता स्वामी कलक नयन आचार्यले पुर्याएको योगदानको उनले प्रशंसा गरेका छन्। शिक्षा स्वास्थ्य पर्यावरण लगायतको क्षेत्रमा प्रबन्धनमा स्वामीजीवले पुर्याउनु भएको योगदानको म उच्च प्रशंसा र कदर गर्दछु। प्रधानमन्त्री दाहालले भने त्रिवेणी क्षेत्रको गजेन्द्र धामदेखि मुक्तिनाथ र दामोदर कुण्डसम्मको विकासमा स्वामीजीको लिनुभएको पहल विशिष्ट छ। काली गण्डकी नदीमा मात्र पाइने शालिग्राम शिलाको संरक्षणमा उहाँले खेल्नुभएको भूमिका उल्लेखनीय छ, प्रचण्डले बताएका छन्। प्रधानमन्त्री प्रचण्डले बागलुङ म्याग्दी हुँदै मुस्ताङको कोरला नाका जुन्ने सडकको स्तर उन्नतिको लागि सरकारले आगामी नीति कार्यक्रम र बजेटलाई प्राथमिकता दिने प्रतिबद्धता जनाएका छन्। सर्वसिद्धिधाम पञ्चकोटको मुक्तिनाथ क्षेत्रको समग्र विकास उक्त सडकले महत्त्वपूर्ण टेवा पुग्ने उनको भनाइ रहेको छ। स्वामी कमल नयन आचार्यले धार्मिक पर्यटनको विकासमा सरकारको सहयोग चाहिएको बताउँदै उनले चीन जुड्ने कोरला नाका सञ्चालन हुन नसकेमा मुलुकको समृद्धिका लागि ठूलो टेवा पुग्ने उल्लेख गरे। मुक्तिनाथ क्षेत्र हुँदै मनसरोवरको यात्रा गर्न सकिने अवस्था सिर्जना गर्न सकियो भने धार्मिक पर्यटकको माध्यमबाट देशले ठूलो लाभ लिन सक्छ, त्यसतर्फ सरकारको ध्यान जाओस् उनले जिकिर गरेका छन्।